पास्ट इयर क्वेसन गराइरहेको छु हेर मैले थ्योरीमा जे पढाएको छु नि त्यहीबाट क्वेसनहरु त्यो भन्दा बाहेक एउटा पनि क्वेसन हुँदैन हेर प्ल्याटिहेल्मिन्थिस आर मोनोसियस अप्सन बी मा छ डाइओसियस अप्सन सी मा छ बोथ र अप्सन डी मा छ नन हैन हेर्दा प्ल्याटिहेल्मिन्थिस कस्तो भने थियो बाइसेक्सुअल कस्तो बाइसेक्सुअल हर्माफ्रोडाइट भनेछु प्ल्याटिहेल्मिन्थिस आर बाइसेक्सुअल हर्माफ्रोडाइट त्यसलाई के भन्छ मोनोसियस भन्छ बुझ्नु भयो यो के यसको आन्सर के हुन्छ प्ल्याटिहेल्मिन्थिस आर मोनोसियस अब यहाँ एक्सप्लेनेसन पनि भन्दिउ तपाईहरुलाई इजी होस् र प्ल्याटिहेल्मिन्थिस हेर प्ल्याटी भनेपछि के बुझ्ने हामी फ्ल्याट के बुझ्ने फ्ल्याट र हेल्मिन्थ भनेपछि के बुझ्ने वर्म कस्तो वर्म फ्ल्याट वर्म्सहरुलाई यसको कमन नाम कसरी बुझ्न सक्छौं फ्ल्याट वर्म्स भनेको प्ल्याटिहेल्मिन्थिस यो कस्तो हो हर्माफ्रोडाइट यसलाई हामी के भन्छौं बाइसेक्सुअल अथवा के भन्छौं यसलाई मोनोसियस यहाँ विद्यार्थीहरु धेरै कन्फ्युजन छ यो टर्मलाई समात्नु होला भनिरहेछु समात्नु होला मोनोसियसलाई भन्छ बाइसेक्सुअल मान्छेहरु विद्यार्थीहरु के सोच्छ मोनो भनेको एउटा भनेपछि डाइरेक्ट लगाइदिन्छ युनिसेलुलरमा यस्तो नलगाउनु मोनोसियस भनेपछि डाइरेक्ट के बुझ्ने हर्माफ्रोडाइट बाइसेक्सुअल बुझ्ने सेक्स जसलाई के भन्छ हामी यसलाई के भन्छौं सेक्स organs आर नट सेपरेट फाइलम किन अहिले कम्प्लिट गराएको छु किनभने फाइलमबाट तपाईहरुलाई धेरै क्वेशन सोधेको हुन्छ इन्ट्रान्सहरुमा त्यसपछि ह्युमन बडी एन्ड फिजियोलोजी पढाउने छु बुझ्नुभयो प्ल्याटिहेल्मिन्थिस कस्तो हुन्छ मोनोसियस प्ल्याटिहेल्मिन्थिस आर मोनोसियस ल अब अर्को क्वेशनमा हेरौं हामी अर्को क्वेशनतिर लागौ सबैजनाले नयाँ कपी लिनु होला र त्यो कपीमा मैले गराएको क्वेशनहरु लेख्नु होला क्वेशन नम्बर 2 मा हेरौं क्वेशन नम्बर 2 मा छ प्ल्याटिहेल्मिन्थिस आर हेर कति इजी क्वेशनहरु आइरहेछ मैले पढाएको बाहेक क्वेशन नै हो प्ल्याटिहेल्मिन्थिस आर हेर अप्सन ए मा छ हाम्रो युरियोटेलिक अप्सन बी मा छ एमोनोटेलिक अप्सन सी मा छ युरिकोटेलिक र अप्सन डी मा छ नन हेर प्ल्याटिहेल्मिन्थिस कस्तो भने थियो एमोनोटेलिक किन एमोनोटेलिक किनभने यिनीहरु पानीमा बस्ने जति हुन्छ नि त्यो के हुन्छ एमोनोटेलिक पानी खाने हुन्छ के एमोनोटेलिक पानी खाने बेला के हुन्छ एमोनोटेलिक बढी पानी खान्छ त्यो कस्तो हुन्छ एमोनोटेलिक जसले पानी थोरै खान्छ त्यो हुन्छ के युरिकोटेलिक हेर एमोनोटेलिक प्ल्याटिहेल्मिन्थिस आर एमोनोटेलिक एकचोटी थ्योरीमा गएर भिडियो हेर्नु होला पुरै कन्सेप्ट क्लियर जसले पानी खान्छ अथवा जसले पानीमा बस्छन् त्यो कस्तो हुन्छ एमोनोटेलिक यिनीहरुको एक्सिडेटिभ प्रोडक्ट के हुन्छ NH3 जसलाई हामी के भन्छौं एमोनिया के भन्छ एक्सिडेटिभ प्रोडक्ट एमोनिया युरियोटेलिकमा को पर्छ ह्युमन बीइंग्स म्यामल्सहरु जसमा के हुन्छ एक्सिडेटिभ प्रोडक्ट यसमा के हुन्छ बढी युरियाको कन्सन्ट्रेसन बढी हुन्छ जस्तै युरिक एसिड जसले पानी थोरै खान्छ त्यो कस्तो हो युरिकोटेलिक हुन्छ कसले थोरै पानी खान्छ बर्ड्स एन्ड इन्सेक्ट्सहरु कस्तो हुन्छ युरिकोटेलिक हुन्छ यहाँबाट हेर्दा 1 2 3 वटा क्वेशन क्लियर भयो भन्छ बर्ड्स एन्ड इन्सेक्ट्स आर यस्तो त क्वेशन यहाँबाट यो क्वेशन पनि भन्न सकिन्छ नि हेर त बर्ड्स एन्ड इन्सेक्ट्स आर 1 नम्बरमा युरिकोटेलिक बी नम्बरमा एमोनोटेलिक त्यस्तै सी नम्बरमा युरियोटेलिक अप्सन डी मा नन बर्ड्स एन्ड इन्सेक्ट्स कस्तो हो युरिकोटेलिक हो यसरी पनि क्वेशन भन्छ एमोनोटेलिक भनेको कस्तो हो जसले पानी धेरै खान्छ पानीमा बस्नेहरु हैन युरियोटेलिक भनेको ह्युमन बीइंग्सहरु जसमा युरिया बढी हुन्छ एमोनोटेलिक भनेपछि एमोनिया NH3 फाल्ने हैन युरिकोटेलिक भने युरिक एसिड फाल्ने
यूरिक एसिड कसले फाल्छ बर्ड्स एन्ड इन्सेक्टहरु यो सबै भनिरहेको छु कपीमा तपाईहरु लेख्दै जानुस् यो क्वेशनहरु नै तपाईको इन्ट्रान्स एक्जाममा सोध्ने छ यहाँ भन्दा बडी बाहेक क्वेशन आउँदैन मैले ग्यारेन्टी लिएर भनिरहेको छु अब अर्को क्वेशन तिर लागौ लेख्यो सबैजना ल अब अर्को क्वेशन तिर लागौ क्वेशन नम्बर 3 मा लागौ मैले के गराइरहेको छु तपाईहरुको लागि पास्ट इयर क्वेशन अथवा जसलाई हामी के भन्छौं क्वाड क्यूएडी क्वाड भनेको क्वेशन आन्सर डिस्कसन सेसन चलिरहेको छ अब अर्को क्वेशन तिर लागौ हामी प्लेटिहेल्मिन्थिस ल्याक छ र कति इजी क्वेशन आइरहेछ र प्लेटिहेल्मिन्थिस ल्याक अप्सन ए मा छ स्केलेटल सिस्टम बी नम्बरमा छ हैन बी नम्बरमा के छ रेस्पिरेटरी सिस्टम के छ रेस्पिरेटरी सिस्टम अप्सन सी मा छ सर्कुलेटरी सिस्टम अप्सन डी मा छ नन हेर प्लेटिहेल्मिन्थिसमा के भने थियो मैले न प्लेटिहेल्मिन्थिसमा न स्केलेटल सिस्टमको डेभलप हुन्छ न रेस्पिरेटरी सिस्टम हुन्छ न सर्कुलेटरी सिस्टम हुन्छ भनेपछि यहाँ अप्सन डी मा छ अल भनेपछि के हुन्छ यसमा यो तीनटै त्यसमा ल्याक हुन्छ तीनटै डेभलपमेन्ट हुँदैन अब यसरी प्वाइन्ट लेख्ने प्लेटिहेल्मिन्थिस ल्याक के स्केलेटल मतलब बोनहरु हुँदैन स्केलेटल सर्कुलेटरी सिस्टम एन्ड के छ रेस्पिरेटरी सिस्टम एन्ड रेस्पिरेटरी सिस्टम यसरी तपाईहरु एमसीक्यू बाट पनि थ्योरीमा कन्भर्ट गर्न सकिन्छ तर म त सबै थ्योरीमा कभर गराएको छु थ्योरीमै यो क्वेशन गराएको छु थ्योरीबाट नै सबै क्वेशन आइरहेको छु मैले भनिरहेको छु थ्योरी एकदम राम्रो क्रिस्टल क्लियर गरेर मैले पढाएको छु एकचोटी थ्योरी वाला भिडियो हेर्नु होला त्यसपछि क्वाड हेर्नु होला बुझ्नुभयो प्लेटिहेल्मिन्थिसमा स्केलेटल सिस्टम पनि हुँदैन रेस्पिरेटरी सिस्टम पनि हुँदैन र सर्कुलेटरी सिस्टम पनि हुँदैन सो आन्सर इज कुन करेक्ट भयो आन्सर डी इज करेक्ट ओके कति इजी क्वेशन आइरहेको छ मैले भनिरहेको छु नि थ्योरीबाट नै तपाईहरु क्वेशन आइरहेको मैले यसरी तपाईहरुलाई क्रिस्टल क्लियर गरेर पढाएको छु के गरेर क्रिस्टल क्लियर गरेर हरेक चीजको क्रिस्टल चाहियो ब्रेनमा इमेज पर्ने गर्ने हेर अर्को क्वेशन हेरौं द excretory organ of platyhelminthes are ऑप्शन ए मा छ सोलेनोसाइट सेल ऑप्शन बी मा छ फ्लेम सेल ऑप्शन सी मा छ प्रोटोनेफ्रिडिया ऑप्शन डी मा छ एक्सक्रेटरी organ कसको प्लेटिहेल्मिन्थिसको एक्सक्रेटरी organ के हो मैले भने थिए एक्सक्रेटरी organ अफ प्लेटिहेल्मिन्थिस आर फ्लेम सेल त्यसलाई अर्को नाम के हो सोलेनोसाइट सेल त्यसकै अर्को नाम हो के प्रोटोनेफ्रिडिया हेर तीनटै छ भनेपछि ऑप्शन डी मा छ अल के लगाउनु डी मा अल लगाउनु बुझ्यो अब यसको एउटा प्वाइन्ट टिप्ने के भने थिए मैले प्लेटिहेल्मिन्थिसको प्लेटिहेल्मिन्थिसको एक्सक्रेटरी organ के हुन्छ फ्लेम सेल्स त्यसकै अर्को नाम के हो सोलेनोसाइट्स त्यसकै अर्को नाम के हो प्रोटोनेफ्रिडिया मैले जे भनेछु नि थ्योरीमा त्यहीबाट क्वेशनहरु आएको छ त्यो भन्दा बाहेक क्वेशन आएको छ छैन त्यसैले भनिरहेको छु एकचोटी थ्योरी वाला भिडियो हेर्नु होला त्यसपछि यसमा आउनु होला एकदम दामी लाग्छ तपाईलाई एकदम दामी लाग्छ कन्टेन्ट एकदम राम्रो यहाँ आइरहेको छ तपाईहरुको लागि एकदम राम्रो कन्टेन्ट दिइरहेको छु एकदम मतलब इन्ट्रान्सलाई फोर्ने कसरी इन्ट्रान्समा स्कलरशिपमा कसरी नाम निकाल्ने त्यो तपाईहरु मेरो त्यो आवर ट्युटर धेरै ज्यादामा एकचोटी आएर भिडियोहरु सबै हेर्नु होला भनिरहेको छु नि एउटा क्वेशन पनि यहाँ भन्दा बाहेक आउँदैन मैले जति पढाएको छु त्यहाँ
यो भित्रबाट क्वेसन आउँछ, ग्यारेन्टीको साथ भनिरहेको छु। तपाईहरुलाई विश्वास लागिरहेको छैन भने एकचोटी हेर्नु होला र इन्ट्रान्स एक्जाम दिएर आएपछि थाहा लाग्छ। अर्को क्वेसन, parasites normally poses well developed क्वेसन छ। अप्सन नम्बर ए मा छ रेस्पिरेटरी सिस्टम, के छ रेस्पिरेटरी सिस्टम। अप्सन बी मा छ एक्सक्रेटरी सिस्टम, अप्सन बी मा छ एक्सक्रेटरी सिस्टम। अप्सन सी मा छ सर्कुलेटरी सिस्टम। अप्सन डी मा छ रिप्रोडक्टिभ सिस्टम। के छ रिप्रोडक्टिभ सिस्टम। हेर के छ पारासाइट्स नर्मली पोजेज। जति पनि पारासाइट्सहरु हुन्छ नि उनीहरुमा सबभन्दा वेल डेभलप्ड के हुन्छ, सबभन्दा वेल डेभलप्ड हुन्छ रिप्रोडक्टिभ सिस्टम। जति पनि पारासाइट आजदेखि तपाईहरुले एउटा क्रिस्टल क्लियर गरिहाल्नु, जति पनि पारासाइट्सहरु हुन्छ उनीहरुमा सबभन्दा वेल डेभलप्ड के हुन्छ, पारासाइट्स संसारको जुन जस्तो सुकै पारासाइट्स होस् त्यसमा सबभन्दा वेल डेभलप्ड के हुन्छ, इमेज नै बनाइहाल्नु ब्रेनमा के हुन्छ, रिप्रोडक्टिभ सिस्टम उनीहरुमा वेल डेभलप्ड हुन्छ। के रिप्रोडक्टिभ सिस्टम उनीहरुमा के हुन्छ, वेल डेभलप्ड। ब्रेनमा इमेज नै बनाऊ, ब्रेनमा इम्प्रेसन बनाऊ। के जति पनि पारासाइट्सहरु हुन्छ, के भन्नु त भाइ बहिनी, जति पनि संसारको पारासाइट्सहरु हुन्छ त्यो सबै के हुन्छ, उनीहरुमा सबैमा पारासाइट्सहरुमा के हुन्छ, वेल डेभलप्ड कुन सिस्टम हुन्छ, रिप्रोडक्टिभ सिस्टम हुन्छ वेल डेभलप्ड। के हुन्छ, रिप्रोडक्टिभ सिस्टम वेल डेभलप्ड। रेस्पिरेटरी सिस्टम, एक्सक्रेटरी सिस्टम, सर्कुलेटरी सिस्टम त उनीहरुमा एब्सेन्ट नै हुन्छ प्लेटिहेल्मिन्थिसमा, हैन? बुझ्नु भयो नि? पारासाइट्स वेल डेभलप्ड के हुन्छ, रिप्रोडक्टिभ सिस्टम। इम्प्रेसन नै ब्रेनमा बनाइहाल्नु। तर मैले गराएको पास्ट क्वेशन कस्तो थियो थाहा लाग्यो नि? मैले पढाएको थ्योरीबाट नै तपाईहरुको सबै क्वेशनहरु आएको छ अहिलेसम्म। अब अर्को क्वेशनतिर लागौं हामी। सबै क्वेशन कपी एउटा नयाँ किन्नुस्, त्यसमा लेख्नुस्, त्यो भन्दा बाहेक क्वेशन तपाईहरुको आएको हुँदैन। मैले त्यो ग्यारेन्टी दिएर भनिरहेको छु। र डाइजेस्टिभ सिस्टम अफ प्लेटिहेल्मिन्थिस आर मैले भने थिए इन्कम्प्लिट। र अब पॉइन्ट गरेर नै लेखाइदिएको छु मेन पॉइन्ट्स। यो क्वेशन आएको छ र एक नम्बर पॉइन्टमा लेख टेनिया सोलियम अल्सो कल्ड। हेर टेनिया सोलियम अल्सो कल्ड। हेर टेनिया सोलियम भन्ने बित्तिकै के हुन्छ, अल्सो कल्ड फोर्थ टेपवर्म। कपीमा लेख्दै जानुस्, एकदम रिड एन्ड डाइजेस्ट पोइन्टहरु भनिरहेको छु। त्यस्तै टेनिया सैगिनेटा अल्सो कल्ड। टेनिया सैगिनेटा हेर साग छ नि, साग भनेपछि यसलाई के भन्छ, बीफ टेपवर्म। के बीफ टेपवर्म। कपीमा एकदम रिड एन्ड डाइजेस्ट, पढेर यसलाई डाइजेस्ट नै गरिहाल, त्यो पोइन्टहरु छ। यो क्वेशन एकदम 100% भनौं क्वेशन आउँदै गर्छ, सोध्ने क्वेशन भनिरहेको छु। फर्टिलाइजेसन इन प्लेटिहेल्मिन्थिस आर फर्टिलाइजेसन इन प्लेटिहेल्मिन्थिस। कस्तो टाइपको फर्टिलाइजेसन, इन्टर्नल। कस्तो इन्टर्नल फर्टिलाइजेसन। कुनमा प्लेटिहेल्मिन्थिस फर्टिलाइजेसन कस्तो, इन्टर्नल। त्यस्तै डेभलपमेन्ट पनि बुझ्नु, डेभलपमेन्ट यिनीहरुमा के हुन्छ, इन्डाइरेक्ट डेभलपमेन्ट। डेभलपमेन्ट कस्तो, इन्डाइरेक्ट डेभलपमेन्ट। कस्तो इन्डाइरेक्ट डेभलपमेन्ट, जसमा के हुन्छ, लार्भल स्टेज इज प्रेजेन्ट। जसमा के हुन्छ, लार्भल स्टेज हुन्छ प्रेजेन्ट। बुझ्नु भयो? यसरी तपाईहरुलाई क्रिस्टल क्लियर गर्ने काम मेरो हो। तपाईहरु यो च्यानल आगोबाट धेरै ज्यादा जानुस्। इन्ट्रान्सको यहाँ भन्दा बाहेक क्वेशन सोध्यो भने मलाई तपाईहरु कमेन्ट सेक्सनमा भन्नु होला। र अर्को जस्तै अर्को पनि बुझौं, डाइजेस्टिभ सिस्टम प्लेटिहेल्मिन्थिस कस्तो हुन्छ, इन्कम्प्लिट हुन्छ। रिड एन्ड डाइजेस्ट पोइन्टमा लेखौ, एउटा पोइन्ट, दुईटा, तीनवटा, चारवटा। त्यस्तै प्लेटिहेल्मिन्थिसमा डाइजेस्टिभ सिस्टम अफ प्लेटिहेल्मिन्थिस आर इन्कम्प्लिट।
लेख्नुपर्छ। के लेख्नुपर्छ? डाइजेस्टिभ सिस्टम अफ प्लेटिहेल्मिन्थिस कस्तो हुन्छ? इन्कम्प्लिट। बुझ्नुभयो? इन्कम्प्लिट हो। यो सबै पोइन्टहरु नोट गर्दै जानुस् र एकचोटी रिभिजन हाल्नु होला। यहाँबाट नै तपाईहरुलाई क्वेशन आउँछ, 2-3 पल्ट भिडियो हेर्नु होला। यहाँबाट बाहेक क्वेशन आउँदैन, मैले क्रिस्टल क्लियर गरेर भनेछु हैन। र यहाँबाट नि क्वेशनहरु आउँछ। इन्जोय द लेक्चर। एकचोटी फेरि म रिभिजन गराइदिए तपाईहरु भाइ बहिनीहरुले। ल रिभिजन पनि गराइदिरहेको छु एकचोटी। कपीमा लेख्नु सबैजना? यस। अब हेर 2 मिनेटमा रिक्याप गराइरहेको छु। के गराइरहेको छु? रिक्याप। यसको ट्रिक के थियो? ट्रिक्स के थियो भने त भाइ बहिनीहरु, जस्तै मैले आजसम्म के पढाएको थिएँ हेर। प्रोटोजोआ, त्यसपछि के पढ्नु पर्छ? पोरिफेरा। पहिला त ट्रिक के छ? पीपी सीपी एनए एएमई। पी बाट प्रोटोजुआ, के पी बाट प्रोटोजुआ, पी बाट पोरिफेरा, सी बाट सिलेन्ट्रेटा, त्यस्तै पी बाट प्लेटिहेल्मिन्थिस, त्यस्तै एन बाट निमेटिहेल्मिन्थिस, ए बाट एनिलिडा, ए बाट अर्थोपोडा, एम बाट मलुस्का, ई बाट एकाइनोडर्माटा। के भन? पीपीसीपी नाम भन त सबैजना। पीपीसीपी नाम अब कसरी? पीपीसीपी नाम भनेको एउटा इन्स्टिट्युट हो। के हो? इन्स्टिट्युट। नाम इन्स्टिट्युट को कोड हो के? पीपीसीपी। भन्नुस् त नाम इन्स्टिट्युट को के नेम त सबैजनालाई थाहा छ नि, नेम हो। त्यस्तै भन नाम इन्स्टिट्युट को कोड छ। के कोड छ? पीपीसीपी। के छ कोड? पीपीसीपी। प्रोटोजुआ, पोरिफेरा, सी बाट सिलेन्टेटा, पी बाट प्लेटिहेल्मिन्थ, एन बाट निमेटिहेल्मिन्थ, ए बाट एनिलिडा, ए बाट अर्थोपोडा, एम बाट मलुस्का, ई बाट एकाइनोडर्माटा। अहिले हामीहरु कहाँ छौं? यहाँ छौं। र प्रोटोजुआ कस्तो? ए सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। पोरिफेरा कस्तो भने थियो? र प्रोटोजुआलाई के भन्थ्यो? ए सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। कस्तो? ए सेलुलर। त्यस्तै पोरिफेरा के भने थियो मैले? सेलुलर। के भने थियो? सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। त्यस्तै सिलेन्टेटालाई के भने थियो? सिलेन्टेटालाई भने थियो टिस्यू लेभल अफ बडी अर्गनाइजेसन। के भने थियो? टिस्यू लेभल अफ बडी अर्गनाइजेसन। के कुन लेभल? टिस्यू लेभल अफ बडी अर्गनाइजेसन। के सिलेन्टेटा। त्यस्तै प्लेटिहेल्मिन्थिसमा अहिले हामी पुगेको छौं। प्लेटिहेल्मिन्थिस कस्तो हो? प्लेटिहेल्मिन्थिस कस्तो हो? organ level of body organization. बुझ्नुभयो? यो सबै प्रोटोजुआ टर्म कसले दिनुभयो? गोल्डफसले। कसले? गोल्डफस। त्यस्तै पोरिफेरा रोबर्ट ग्रान्ट। कसले? रोबर्ट ग्रान्ट। यसको स्टोरीलाई के भन्छ? प्रोटोजुओलोजी। यसको प्याराजोलोजी। सिलेन्टेटाको निडोलोजी हैन। यिनीहरु के हुन्छ? डिप्लोब्लास्टिक। यो के हुन्छ? डिप्लोब्लास्टिक हैन। यो के हुन्छ? ट्रिप्लोब्लास्टिक हैन। सबै मैले भनिदिएछु तपाईहरुलाई। यसरी पढाएको छु। तपाईहरु भिडियो हेर्नु होला। त्यहाँबाट नि तपाईहरु 99 के हुन्छ? 80 to 90% तपाईहरुको थ्योरीबाट नै याद भइहाल्छ पुरै। त्यसपछि क्वेशनमा आउनु चाहिँ एकदम पानी भइहाल्छ। बुकै हेर्नु पर्दैन। हस्, इन्जोय द लेक्चर। थ्यांक यू। केही कमी कमजोरी भयो भने कमेन्टमा लेख्नु होला। इन्जोय द लेक्चर।